हेलो, गुड मर्निङ सबैजनालाई। ह्याप्पी बुद्ध जयन्ती। र आज बुद्ध पूर्णिमा रहेको छ र हाम्रो यहाँ घरमा बुद्धको मूर्ति छ, त्यसलाई सफा गरेर पूजा गर्ने र त्यही आज सानो भ्लग बनाउन गइरहेको छु। तर धेरै पछि भएर होला, कति धेरै फोहोर रहेछ, हामीले सफा गऱ्यौँ मिलेर। अनि मुन्नी आन्टी मलाई यसो गर उसो गर भन्दै सिकाउँदै हुनुहुन्थ्यो, रमाइलो गर्दै हामीले सफा गऱ्यौँ अनि बुद्ध भगवान्लाई नुहाइदियौँ। अब हर हर गङ्गे, हर हर गङ्गे, बुद्ध भगवान् सीताको काम पुरा होस् भनेको काम ये। बुद्ध भगवान् रेडी हुनुभयो नुहाएर, अब हाम्रो आमा आएर पूजा गर्नुहुन्छ। सजाउन थाल्नुभयो पूजा गर्नका लागि। रमाइलो लागिरहेको थियो हेर्दा, भिडियो क्याप्चर गरिरहेको थिएँ म। परबाट आवाज आयो ओम मानी पेमे ओम भन्दै, रमाइलो धुनहरू बजिरहेको थियो। के रहेछ भनेर हेरेको, आज बुद्ध पूर्णिमा भएकाले गर्दा बुद्धिस्टहरूले उहाँहरूले आफ्नो धर्म मनाउनका लागि, आफ्नो पर्व मनाउनका लागि ऱ्याली लिएर आउँदै हुनुहुँदो रहेछ। त्यसको सानो झलक मैले खिचेको छु, हजुर समक्ष प्रस्तुत गर्दैछु। शरणं गच्छामि, संघं शरणं गच्छामि, बुद्धं शरणं त्यो ऱ्याली खिच्दा खिच्दै आमाले त यता सबै तयारी गरिसक्नु भएछ। आमाले पूजा गरिसक्नुभयो, हामी यहाँ झापामा छौँ र यहीँ हाम्रो घरमा चाहिँ बुद्ध भगवान्को एउटा मूर्ति छ, त्यसैलाई हामीले पूजा गरेको। र आजको यही कुरालाई चाहिँ एउटा सानो ब्लग बनाउन खोजेछु, आशा छ हजुर सम्पूर्णलाई मनपर्नेछ। थ्याङ्क्स फर वाचिङ।